तपाईँले यो भनिरहँदाखेरि यो माई करियर माई डेस्टिनेसन भनेर एकदम सुनिन्छ नि यो प्रचलनमा हजुर युवा युवतीहरूको मुखमै झन्डिराखेको हुन्छ यो के हो वास्तवमा यसले के के भन्न खोजेको हो यो सन्देश के हो हजुर माई करियर आ, माई डेस्टिनेसन भनेको चाहिँ यसमा जवानहरूले को नै हो माई करियर माई डेस्टिनेसन उनीहरूको डेस्टिनेसन कहाँ भइरहेछ त म तपाईँलाई नै सोध्छु कहाँ भइरहेछ त अमेरिका विज्ञान अस्ट्रेलिया युरोपियन कन्ट्रिज खाडी कन्ट्रीहरू त्यही होइन त डेस्टिनेसन तर यहाँ मैले भन्न खोजेको कुरा फरक छ त्यहाँ गएर सहज वातावरण चाहिँ छैन सलमान रोशनीले एउटा पुस्तक लेख्नु भएको छ रनिङ इन द फ्यामिली त्यो पुस्तक पढ्यो भने विदेशको पीडा हामीलाई महसुस हुन्छ कि म त्यो पुस्तक पढेको छु रनिङ इन द फ्यामिलीमा चाहिँ जतिसुकै हामी काम गरौँ न ती देशहरूमा हामी एउटा थर्ड नागरिक भएर बस्नुपर्छ अपमानित भएर बस्नुपर्छ हामी चाहिँ यद्यपि उहाँ चाहिँ सलमान रोशनी भनेको म वरिष्ठ साहित्यकार हो हामीले सुनेकै कुरा एकपल्ट त उहाँ माथि गोली पनि चलेको थियो अमेरिकामा उहाँले रनिङ इन द फ्यामिलीमा यस्तो चित्रण गरिदिनु भएको छ कि माल त्यो पुस्तक पढ्ने जवानहरू चाहिँ विदेश जाँदैन डेस्टिनेसन त्यहाँ छ जवानको मुखमा झुन्डेको शब्द तर मैले के भन्छु भन्दा नेपालमा चाहिँ करियर छ चा। नेपालमा नै ने डेस्टिनेसन बनाउन सकिन्छ म तपाईँलाई पाँचवटा कुरा बताउँछु जस्तै पाँचवटा कुरा यसको बारेमा नम्बर एक करियर लिङ्गविस्टिक पोटेन्सियल भन्छ अथवा भाषागत क्षमता है जस्तै तपाईँ हुनुहुन्छ मिडियाकर्मी हुनुहुन्छ तपाईँमा यो भाषाको क्षमता छ र त मलाई प्रश्न सोधिरहनु भएको छ त कुनै कुनै व्यक्तिमा बे, सबै वरदान नहोला मान्छेमा फरक फरक वरदान भन्दै एउटा भाषागत वरदान जस्तै वकिल सञ्चारकर्मी लेखक एडिटर यी पुस्तकहरू त भाषालाई खेलाउने हो नि त तपाईँ एमसी हेर्नुहोस् आज एमसी गरेर मान्छेले करियर बनाइरहेको छ हो यो भाषा जसको राम्रो छ यो बज मैले यो विषय पढ्ने यो विषय पढ यो विषय पढ्ने भन्ने त्यसले ठुलो अर्थ राख्दैन हामीसँग यदि त्यो बोल्ने कला छ भने हामीले यो भाषिक क्षमता अन्तर्गत थुप्रै करियरहरू बनाउन सक्छौँ हामी राम्रो एउटा पत्रकार बन्न सक्छौँ राम्रो हामी लेखक बन्न सक्छौँ करियर भयो कि भएन यो गभर्मेन्ट सेक्टरमा स्पिच दिन सकिन्छ त्यो त त्यस्ता मानमानपर त तपाईँलाई पनि चाहिएको छ नि तपाईँ त खोजी खोजी लिनुहुन्छ नि हो नि होइन यो क्षेत्रमा नेपालमा थुप्रै करियर छ गभर्मेन्ट सेक्टरमा फेरि हेर्नुहोस् गैरमा त छ नै त्यहाँ त छ उनीहरूले त लिन्छन् नै तर अहिले सरकारलाई पनि आवश्यक परेको छ त्यहाँ पनि सरकारी र गैर सरकारी सेक्टरमा थुप्रै कुराहरू भाषासँग सम्बन्धित करियर बनाउन सक्छन् हाम्रा जवानहरूले दोस्रोमा छ एनालाइटिकल लजिकल पोटेन्सियल भन्छ अथवा विश्लेषणात्मक तार्किक क्षमता मानव कसैसँग भाषा हुँदैन तर उसले कुराकानी गर्न सक्छ नि होइन हिसाब किताबमा ऊ राम्रो हुनसक्छ छलफलमा ऊ राम्रो हुनसक्छ हुनसक्छ उसले त्यो क्षेत्रमा पनि करि करियर बनाउन सक्छ यसमा चाहिँ विशेष गरी कम्प्युटर विज्ञहरू लेखापाल लेखापालि हो सम्बन्धी होइन तर्क वितर्क गर्न सक्ने ले त यसमा चाहिँ करियर बनाउन सक्छ नि यो करियरको पनि भरपूर मात्रामा नेपालमा छ हेर्नुहोस् सम्भावना सम्भावना भरपूर छ यसमा पनि आवश्यक छ राष्ट्रलाई तर्क गर्न सक्ने व्यक्तिको आवश्यकता छ आज तपाईँ सञ्चारकर्मी रवि लामे छ लामै न तर्क वितर्क गरेर होइन ज्ञानेन्द्र साय हेर्नुहोस् हो ज्ञानेन्द्र साय हेर्नुहोस् तर्क वितर्क गरेर भोलि हाम्रो कुमार बिजुली त्यहाँ पुग्न सक्नुहुन्छ पार्लियामेन्टमा पार्लियामेन्टमा पुग्न सक्नुहुन्छ सक्नुहुन्छ अरू पुग्न सक्छ भने परमेश्वर झन् तपाईँ त तपाईँलाई झन् परमेश्वरले चाँडो ढिलो कुरा हो तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ तपाईँ पुग्न नसक्नुहोला तपाईँको जेनरेसनमा त्यो कोही व्यक्ति त्यहाँ पुग्छ हाम्रो विश्वास त्यो हो हाम्रो जेनेरेसन कुमार विष्टको जेनेरेसन त्यहाँ पुग्न सक्छ हामी त त्यति ठुलो सोच दिने हो नि त हामी बिहा द होराइजन भन्छ कि हामीले सोच्ने हामी के सोच्छौँ भन्दा जवानहरूले म पाएन मेरो करियर बर्बाद भयो तपाईँले अघि भन्नु पनि हो यो बृहत एउटा ब्रड थिङ्किङ नभएर उनीहरू सङ्कीर्ण सोच हो कि उनीहरूको हामीले सोच्दा त हाम्रो करियर हाम्रो करियर बन्यो कसको लागि हाम्रो जेनेरेसनको लागि होइन छोराछोरीको लागि होइन हाम्रो पिँढी राम्रो होस् आशिषित पिँढी होस् भन्ने होइन त्यस कारण त्यसको लागि चाहिँ तर्क वितर्क जस्तो एनालाइटिकल लजिकल पोटेन्सियल भन्छ त्यसमा थुप्रै छ हेर्नुहोस् र मैले मेरो करियर डिक्सनरी जुन करियर डिप्लोमेन्ट फर युथ भन्ने बुकमा करियर डिक्सनरी आउँदैछ त्यहाँ यस्ता कुराहरू चाहिँ हजारौँ हजार करियर छ त्यो डिक्सनरीमा श्रोतावर्गलाई म यो किताब पढ्न अनुरोध पनि गर्छु हजुर हरू यही कुरा यही टपिकमा लेखेको छु मैले तेस्रो छ स्पासियल पोटेन्सियल भन्छ जसलाई जा। चाहिँ स्थलगत क्षमता भन्छ नेपालीमा चाहिँ स्थलगत क्षमता भनेको के हो हाम्रा जवानहरू अहिले ड्रइङमा एकदम एक्सपर्ट छन् कलरलाई खेलाउन जान्छन् म जान्दिनँ तर मैले लेखेँ किताबमा अनुसन्धान गरेर लेखेँ मलाई यतै पनि मलाई आफैले आउँदैन होइन तर म त लेख्न सक्छु नि त लेखक हो नि त भिजन कास्टिङ त गर्न सक्छु नि तपाईँलाई मैले भनेँ नि हाम्रा बच्चाहरू कति क्रिएटिभ छन् है हामीले के सिकाएको छौँ बाल सङ्गीतमा ड्रइङ गर्न सिकाएको छौँ क्रिएटिभ सिकाएका छौँ हामी हाम्रो बच्चालाई ब्युटिसियन बनाउन सक्छौँ फेसन डिजाइनर बनाउन सक्छौँ द्याट वाज द स्पास हेल्थ क्यापासिटी पोटेन्सियल क्षमता स्थलको क्षमता भनेको त्यही नै हो हामी एउटा बुट्टा कोर्ने बनाउन सक्छौँ हामी विदेशमा गएर इँटा उठाउने उठा अनि नेपालमा चाहिँ बुट्टा नउठ काट्न छ लाखौँ रुपियाँ दिनुपर्छ हेर्नुहोस् त्यहाँ करियर छ हाम्रो जवानहरूलाई थाहा छ नि यो कुरा हेर्नुहोस् त थाहा छैन डेकोरेसनसँग सम्बन्धितको लागि स्पासियल आर्टसँग हजुर आर्टसँग सम्बन्धित कलासँग सम्बन्धित चौथो बुदामा जान्छु पर्सनल पोटेन्सियालिटी अर्थात् व्यक्तिगत क्षमता आज हामी एनजिओ आइजिओ सोसियल वर्करहरूको कुरा गर्छौँ नि सोसियल वर्करहरू यसमा पर्छन् व्यक्तिगत रूपमा उनीहरू परामर्शदाता हुन हुनसक्छन् आज तपाईँ हेर्नुहोस् लाखौँ रुपियाँ दिन्छन् एउटा परामर्शदातालाई सुनिरहनु भएको छ नि इन्टरनेसनल सिबी खेरा हेर्नुहोस् त यु क्यान विन भन्ने पुस्तक लेख्नु भएको छ सिबी खेराखेर सिबी खेर मात्र हुन्छ अहिले त थुप्रै अहिले त थुप्रै सङ्ख्या असङ्ख्य असङ्ख्य छन् मान्छेहरू छन् उनीहरूको पेसा के हो त कहाँ छ बोल्ने भन्ने व्यक्तिगत क्षमता त्यसलाई चाहिँ व्यक्तिगत क्षमता भन्छ हाम्रा जवानहरूले यो किन सोच्दैनन् यति क्वालिफाइड हाम्रा जवानहरू विज्ञ छन् हाम्रा जवानहरू खै त्यो विज्ञतालाई प्रयोग गरेको खै उनीहरू परामर्शदाता भएको खै उनीहरू चाहिँ सामाजिक कार्यकर्ता भएको तपाईँलाई थाहा छ क्यानाडामा मैले सुनेअनुसार है क्यानाडामा चाहिँ सोसियल डक्टरको आवश्यकता छ अरे कि सोसियल डक्टर वास्तवमा भने मेडिकल डक्टरको आवश्यकता छैन कि हाम्रो देशलाई चाहिँ सोसियल समाजलाई चिरफार गर्ने चाहिँ हाम्रो डक्टरहरूको आवश्यक छ हाम्रो देशमा कस्तो व्यक्ति बन्न सक्छ सोसियल त्यसको सोसियल डक्टर भनेको समाजमा भएका विकृतिहरू कुसंस्कारहरू नेपालमा भएका जुन विभेदका कुराहरू छन् छुवाछुतका कुराहरू छन् होइन जुन चाहिँ दमन दोषणका कुराहरू छन् जुन चाहिँ धार्मिक रूपमा मिल्न नसकिरहेको परिस्थितिहरू आइरहेको छ यो देशको लागि घातक हो नि त्यो चिरफार नगरीकन हाम्रो राष्ट्र कसरी एउटा महान राष्ट्र बन्न सक्छ आज सबै राष्ट्रहरूले चाहिँ सोसियल डक्टरहरू अपोइन्ट गरेको छ यसको लागि हामीले सोसियल वर्कसँग सम्बन्धित विषयवस्तु पढ्नुपर्छ त्यहाँ चाहिँ मास्ट बिएसडब्लु एमएसडब्लु जस्ता विषयहरू पढेर राज्यले साइकोलोजी जस्ता विषयहरू पढेकोलाई चाहिँ सोसियल डक्टरहरूले अपोइन्ट गर्छ ती विषयहरू चाहिँ व्यक्तिगत क्षमताभित्र पर्दछ आज हामी पनि गर्न सक्छौँ नि तपाईँले थुप्रै गैर सरकारी संस्था हेर्नुहोस् सा। न यसै अन्तर्गत पर्छ छ त त्यहाँ पनि करियर र अन्तिम र पाँचौँ फिजिकल मेकानिकल पोटेन्सियालिटी भन्छ अन्त शारीरिक यान्त्रिक क्षमता शारीरिक यान्त्रिक क्षमता भनेको कुनै औजार सँगसँगै रहेर काम गर्न सक्ने व्यक्ति जस्तै काष्ठकला व्यक्ति र मेसिन सँगसँगै गयो होइन टेलरिङको कुरा आयो सँगसँगै अर्थात् मेसिनसँग खेल्न सक्ने व्यक्तिको लागि पनि नेपालमा करियर छ नि त जस्तै कम्प्युटरसँग खेल्न सक्ने व्यक्ति कम्प्युटरको त कति खर्च गर्नुभयो लाखौँ रुपियाँ खर्च ल हेर्नुहोस् यदि हाम्रो जवानले सिगाउन्थ्यो यो पैसा कसलाई दिनुहुन्थ्यो तपाईँ आउँथ्यो दशाङसँगै आउँथ्यो आउँथ्यो को धनी हुन्थ्यो पासवर्डको तलब हुन्थ्यो राष्ट्रमा योगदान हुन्थ्यो आज यो काम गर्ने हामी मानव मलाई लाग्छ हामी इन्डियाबाट नै आइरहेको छ कि सामानहरू अवश्य पनि होइन यो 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 त त हाम्रो डिजाइन सामान मटेरियल त मैले मटेरियलको कुरा हजुर मटेरियल त हामीले उताबाट पर्छ नि अब त्यही मटेरियल उत्पादन यहाँ गरिदिनु के होला त हामी कल्पना गरौँ राष्ट्रले यी पाँच किसिमका जुन मैले करियरको क्षेत्र भएर बताएँ तपाईँलाई संक्षेपमा अब डिटेलमा पढ्नको लागि मेरो पुस्तक पढ्नुहोस्